सडक तथा यातायात व्यवस्थापन मन्त्री श्री बसन्त कुमार नेम्बाङ माननीय ज्यूलाई मासेमी प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धर्म दर्शनलाई संसारमा उजागर गर्न निमित्त यो पवित्र भूमिमा रहेको अब महान सिद्धि समग्रमा सम्पूर्ण क्षेत्रबाट विकास गर्नको निमित्त अब हामी आयोजकको तर्फबाट उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण भक्तजन धर्म सेवामा लाग्नुभएका सबै पुजारीदेखि लिएर सबै महानुभावहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकारको तर्फबाट श्रद्धेय गुरुआमा लगायत सबैमा सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक भित्र दिलैबाट सेवा र अभिवादन टक्राउन चाहन्छु। आज बहुत राम्रो दिन, महायज्ञ सञ्चालन गरेको खुसियालीको दिन सबै भक्तजन सबै साथीहरूमा बुबाआमा दाजुभाइ दिदी बहिनीहरूमा बधाई पनि ज्ञापन गर्न चाहन्छु। यो कामको प्रारम्भ सुरु गरेर हामी सबैलाई यो थलोमा श्रद्धेय गुरुको जन्म थलो यो अगौटे बारीमा सबै ठाउँबाट भेला भएर आत्मा शान्तिको कामना गर्ने, मागसँग आशीर्वाद माग्ने, गुरुलाई आफ्नो सभक्ति अभिनन्दन चढाउने, आत्मा सन्तुष्टि लिने र यो ठाउँलाई पवित्र भूमि बनाउँदै जाने महान कार्यको सुरुवात गरिदिनु भयो। आज यो महायज्ञको पहिलो दिन हामी यहाँ उपस्थित हुने मौका अवसर प्राप्त गर्यौं। म यो अवसर प्राप्त गर्ने अवस्था सिर्जना गरिदिनु हुने श्रद्धेय गुरुज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसपछि यो महायज्ञ भव्यसँगले सुरुवात भएको छ आजको उद्घाटन सत्रबाट र यसका 3 दिनका कार्यक्रमहरू अघि उद्घोषिकाले राखिसक्नु भएको छ। भोलिको कार्यक्रम र पर्सि गुरुआमाको फूल समर्पणमा फूलमालाको अन्तिम दिनको कार्यक्रम भव्यताका साथ सफल हुन सकोस्। सबै हामी यसरी नै भेला भएर सभक्ति आफ्ना विश्वास आफ्नो सम्मान व्यक्त गर्दै यो कार्यक्रमले सफलता पाओस्। म यो महायज्ञको भव्य सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। पचहत्तर सालको माघ 1 गते हुनुपर्छ। मैले यसरी नै निम्ता पाएँ। वर्तमान गुरु हाम्रा महागुरु
सबैले सेवा तपस्या गरेर विद्या आर्जन गरेको ठाउँ, ज्ञान हासिल गरेको ठाउँ फुलुङ्गी वरिपर यही एरिया, यही ठाउँ हो, यही भूमि हो जहाँ 75 सालको माघ 1 गते यसरी नै भव्य महायज्ञ राखेर 1,08 बत्ती प्रज्वलन दीप प्रज्वलन गरेर शान्तिको, एकताको, विश्व शान्तिको, मानव शान्तिको कामना गर्ने आयोजना गर्नुभयो। म पनि सहभागी हुने मौका पाएको थिएँ। हामीले त्यति बेला विकास र समृद्धिको कुराहरूलाई जोड्दै त्यो त्रिवेणी जुन ऐतिहासिक महत्त्व राख्ने ठाउँ, यसको विकास गर्नुपर्छ, धार्मिक पर्यटनको विकास गरेर निरन्तरता दिनुपर्दछ। त्यसो भएको हुनाले त्यहाँ एउटा मोटर बाटो पुलको कामना गर्यौँ, जुन निर्माण र ठेक्काको प्रक्रियामा अगाडि बढेको छ। हामीले त्यहाँ किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंह तपोभूमि फुलिङ्गीमा एउटा माङ्गिम बनाउने परिकल्पना गरेर ठुलो एउटा शुभारम्भ गर्यौँ, शिलान्यास गर्यौँ। त्यो कार्य अगाडि बढ्न सकेको छैन। आज झन्डै 15-16 महिना भयो होला। हामीले यसलाई निरन्तरता दिनै पर्छ। सबैले एक भएर सरकारी तवरबाट, गैर सरकारी तवरबाट, सरकारी तवरमा स्थानीय तहबाट, प्रदेश र सङ्घीय सरकारको सहभागितामा हामीले सुरुवात गरेको त्यो माङ्गे निर्माणलाई छिटो आउने भविष्यमा सम्पन्न गर्नुपर्छ। आजको दिन करिब 15-16 महिना पछाडि मैले यही सङ्कल्प गर्दछु। हामी यस्तो महान यज्ञ गरेर विश्व एकता, विश्व शान्ति, मानव शान्तिको कामना गर्दै यो हाम्रो किराँत भूमि महाग गुरुहरू, वर्तमान गुरुबाट शिक्षा दीक्षा प्राप्त गरेको ठाउँदेखि लिएर वर्तमानमा पनि यो ठाउँलाई विश्व शान्तिको एउटा भूमि र इतिहासको रूपमा विकास गर्दै जाने सहरमा श्रद्धेय गुरुले नेतृत्व गरिराख्नु भएको छ। हामीले एकताका साथ दिनुपर्दछ, दिँदै आएका छौँ र अझै अलिअलि विस्तृत र एकीकृत गर्दै अगाडि बढ्नु आजको महान दिनमा म आह्वान गर्न चाहन्छु। एउटा परिकल्पना अघि मागसँग हामीले यो पनि गर्यौँ, चरु बोल्दा यो पनि हामीले कामना गरेका छौँ। हामी आशा गरौँ आउने दिनमा यहाँको समृद्धि, साहित्य, भाषा, कला, संस्कृति, धर्म र यहाँको भौतिक पूर्वाधारको समृद्धिलाई पनि एकसाथ लिएर जानुपर्छ भनेर हामीले प्रतिज्ञा पनि गर्नुपर्दछ। आजको दिनमा म यो कुरातर्फ सबैलाई आग्रह गर्न चाहन्छु। हामीले यो ठाउँ अत्यन्तै किराँतीहरूको त मूल ठाउँ, अत्यन्तै भोलि यसको चौतर्फी विकास गर्नुपर्दछ भनेर सुरुवात गरेका छौँ। श्रद्धेय गुरुको आकाङ्क्षा यसलाई यसरी अगाडि बढाउनु भएको छ। हामी यसका सबै पक्षलाई विकास गर्नेतर्फ जोड दिन पर्दछ। सरकार यतातिर सजग छ। आजको दिनमा मैले यही भन्न चाहन्छु। चारतिरबाट हाम्रो श्रद्धेय गुरुको आश्रम माङ्सेबु, जो एउटा अहिले केन्द्रको रूपमा पछिल्लो कालमा अगाडि विकास क्रमले बढेको छ। हामी सबैको आस्था र केन्द्रित छ। संसारभरिबाट भक्तजनहरू त्यहाँ आउनु पर्दछ। त्यसो भएको हुनाले हाम्रा भौतिक पूर्वाधारका क्षेत्रलाई विकासको क्रममा अगाडि बढाउनु पर्छ भनेर हामीले थालनी गरेका छौँ। हामीले धेरै कुराहरू थालनी गर्यौँ। दमकबाट
फाल्गुनन्द मार्गको सुरुवात गरेर आश्रम हुँदै राँके रवि भेटाडको बाटो कालोपत्रे बाटोसँग जोड्नको निम्ति कालोपत्रे बाटोलाई सुरुवात गर्यौँ। निर्माणको तीव्र चरणमा छ। माङ्सेबुङ वरिपरि रिङ रोडको अवधारणाहरू सुरुवात गरेका छौँ। त्यो ठाउँमा खानेपानीको सुविधा प्राप्त गर्नको निम्ति लिफ्ट खानेपानीको सुरुवात गरेका छौँ। अहिले भर्खरै मैले अघि श्रद्धेय गुरुज्यूलाई त जानकारी गराएँ। तपाईँ भक्तजनहरूलाई पनि जानकारी गराउन चाहन्छु। 20 गते 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो देशको हाम्रो मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत काम गर्ने गरी देशका 161 वटा रणनीतिक निर्वाचन क्षेत्र स्तरको बाटोहरू रकमको जो गरेर शिलान्यास गर्यौं। त्यो बाटो हाम्रो त्यही आत्मानन्द मार्गको लक्ष्मीबाँधबाट वडा नम्बर 7 बिबारे हुँदै गुरु आश्रमको दायाँपट्टिबाट माङ्सेबुङ भन्ज्याङ सम्म कालोपत्रे बाटो बनाउने र तल बिबारे पलासेबाट फुलुङ्गीतर्फ त्यो कालोपत्रे बाटोलाई अगाडि बढाउने 3 वर्षभित्र यो बाटोहरू सम्पन्न गर्नुपर्छ भनेर 50 करोडको व्यवस्था गरेर कालोपत्रे सुरुवात भएको छ। स्वाभाविक धार्मिक हाम्रो किराँत धर्मको व्यापक आकर्षणको केन्द्र बन्ने गरेको यो क्षेत्र हिजो महागुरुको तपोभूमिबाट ज्ञान हासिल गरेको क्षेत्र फुलुङ्गी अनि हामीले पहिले भनेका थियौं यो एउटा मार्गको रूपमा अगाडि बढ्नु पर्दछ। त्यसो भएको हुनाले यो चुक्सी नाम्बा लोकेसन भएको यो क्षेत्र स्वयं आज हामी यहाँ उपस्थित छौं। वर्तमान गुरुज्यूको जन्मस्थल भएको भूमिमा आज हामी छौं। यो क्षेत्र यसका सर्वाङ्गीण विकासको निम्ति हामीले पूर्वाधार निर्माणदेखि लिएर हरेक कुराहरूमा ध्यान दिनु पर्दछ भनेर उठाउँदै आएका छौं। ती काम लगातार चाहे सङ्घको सरकारले होस्, चाहे प्रदेशको सरकारले होस्, चाहे स्थानीय तहको सरकारबाट होस्, यसको विकास क्रमलाई अगाडि बढाउनु पर्छ। र त्यो तल फुलुङ्गी जहाँ हामीले पूर्वयज्ञ गर्यौं त्यो ठाउँ हुँदै यहाँ अहिले बाटोको कुराहरू उठेको छ। मेरो हातमा मागेर अघि प्रस्तावहरू प्राप्त भएको छ। यो बाटो हुँदै यो बाटो माथि राँके माथि पुरानो पञ्चमीसम्म अत्यन्तै राँके रवि भेटा र मेची हाइवेसँग यसको कनेक्सन हुन्छ। यो ढङ्गले यो क्षेत्रको विकास गरिनुपर्छ भन्ने कुराहरू आएको छ। हामीले यसलाई धेरै ध्यान दिन्छौँ। अहिले भर्खरै पनि यो कार्यक्रम पश्चात जुन बाटोको परिकल्पना र आवश्यकता महसुस गरेको छ, यो पवित्र भूमि गुरुज्यूको जन्म भएको ठाउँ, यो ठाउँ हुँदै त्यही ठाउँमा पुग्ने बाटोहरूलाई स्तर बाटो त छ तर यसलाई स्तर उन्नति गर्ने, स्तर उन्नति पनि कालोपत्रेसम्म विकास गर्ने बन्ने यो भूगोलको माग, यो संस्कृति बोकेको यो ठाउँको माग छ, इतिहास बोकेको ठाउँको माग छ, मागपत्रको रूपमा आएको छ। हामीले भन्यौं, हामीले 2-3 वर्ष अगाडिदेखि सोच गर्यौं। अघि हाम्रा गाउँपालिका अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो अब स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार मिलेर यो क्षेत्रको सिङ्गो धार्मिक पर्यटनको रूपमा एउटा विकास गर्नुपर्छ र मार्गको चित्र कोर्नुपर्छ भनेर हामीले भन्यौं। यो कुरो उठेको पनि छ। त्यसो भएको हुनाले किराँत भाषा, लिपि, धर्म, संस्कृतिको विकास
भएको क्षेत्रहरू, यसको प्रवर्तक राजनेताहरू, महागुरु फाल्गु नन्ददेखि लिएर वर्तमान गुरुज्यूसम्म र आउने पिँढी पनि ले सिङ्गो महसुस गर्नुपर्दछ र हामीले यो ठाउँलाई एउटा किराँतीहरूको मार्गचित्र पर्यटकीय मार्गको रूपमा डेस्टिनेसन भनेर जाने गन्तव्यको रूपमा विकास गर्नुपर्छ। त्यसो भएको हुनाले लारुम्बा, चुक्सिनाम्बा यो ठाउँ फुलुङ्गी हुँदै सिलौटी परतिर गएर के अरे लोब्रेकुटी अनि त्यसको अन्त्य ठक्ताङ। हामीले यहाँसम्मको मार्गहरूलाई प्रशस्त गर्यौँ, किराँत धर्मको मार्गलाई, किराँत धर्म पर्यटन संस्कृतिको विकासलाई यसरी एकीकृत रूपमा जोडेर हेर्यौँ र हामीले यो ठाउँसम्मका गन्तव्यलाई भौतिक पूर्वाधारदेखि लिएर संस्कृति भाषा लिपि धर्मदेखि लिएर विभिन्न हाम्रा माङ्गिमदेखि लिएर हाम्रा सबै कल्चरहरू स्थापना गर्दै अगाडि बढायौँ भने यो पुरा हुन्छ। महागुरु फाल्गु नन्दले देख्नु भएको सपना, डोर्याउनु भएको बाटो, हालका वर्तमान गुरुले नेतृत्व गर्दै गर्नुभएको त्यो बाटोलाई किराँत धर्म संस्कृति लिपि समाज एकता हार्दिकता अघि श्रीजीले भन्नुभयो, हामीले बुझेका छौँ। समन्वय भावना सबै मानवलाई समानता, यहाँभित्र त फन्डामेन्टल राइटको पनि कुरा छ, मौलिक हक र अधिकारको पनि कुरा छ, स्वतन्त्रताको पनि कुरा छ। यी सबै अगाडि बढ्नेछन्। त्यसो भएको हुनाले आगामी दिनमा हामीले पोहोर सालको नीतिमा घोषणा भएको थियो, यसकै एउटा मास्टर प्लान बनाउने, सुरुवात गर्ने, केही बजेटहरू विनियोजन हुन थालेको थियो तर अलिक एकीकृत रूपमा हुन सकेन। हामी आउने वर्षका सरकारका नीति र कार्यक्रमहरूमा यतातर्फ ध्यान दिनेछौँ। यसकै एउटा यही ट्रेलभित्रकै एउटा सानो पाटो जो हाम्रो फाल्गु नन्द मार्गदेखि लिएर यो ठाउँसम्म आइपुग्दा र यो ठाउँदेखि पारी लिङ्कअप गर्दै जाने कुराहरू एउटा मागको रूपमा आज उठेको छ। पवित्र हाङमा मार्ग भनेर हामीले यसलाई विशिष्टीकरण गरेर जानु पर्दछ। यो थलाचेपा गैरी गाउँ, डाँडा गाउँ, लौटीबारी, यो अगौटे र माथि गजरमुखी यो क्षेत्रको जुन बनेको बाटोलाई स्तर उन्नति गरेर गएर यसको भौतिक विकास क्रमलाई अगाडि बढाउने पहिलो चासोहरू उठेको छ। यसमा स्वयं गुरुज्यू लाग्नु भएको छ, गुरुज्यूको निर्देशन छ, गुरुज्यूको चाहना छ। हामीले यसलाई पुरा गर्नुपर्छ। सबैले एक भएर गैर सरकारी क्षेत्रबाट, स्थानीय तहबाट जुन कामहरू सुरुवात गरेको छ यसलाई माथि केन्द्रबाट सङ्घ र प्रदेशबाट पनि अगाडि बढाउनु पर्छ भन्ने जुन एउटा प्रस्ताव आएको छ, लिखित दिनुभएको छ अघि अध्यक्षज्यूले मैले प्राप्त गरिसकेको छु। मैले अघि सर आउँदा अब फेरि पनि अहिले गुरुज्यूहरूसँगै हामी यो बाटोको अवलम्बन गर्ने हाम्रो कार्यक्रमै रहेको छ। हामी जानेछौँ। म यत्रो तपाईहरू सबैको सामु सङ्घीय सरकार, मेरो मन्त्रालयबाट मैले चलाउँदै आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आउने आर्थिक वर्षमा धेरै प्रयत्न गर्नेछु। मैले अहिले यति भन्छु, यसलाई अगाडि बढाउनको निम्ति सक्दो कोसिस गर्नेछु, ध्यान दिनेछु
अवश्य प्रयत्न र ध्यान र चाहना भयो भने केही कुराहरू प्राप्त गर्न सकिन्छ। म आजको दिनमा यति भन्न चाहन्छु। श्रद्धालु भक्तप्रेमी भक्तजनहरूमा सबैभन्दा मेरो पहिला तपाईँहरूलाई एउटा शुभकामना साथ मेरो धन्यवाद र हाम्रो अतिथिहरू पाल्नु भएकोमा अत्यन्तै हामी खुसियाली छौँ। हाम्रो भौतिक पूर्वाधार मन्त्री हाम्रो बसन्त नेम्बाङज्यू र उहाँको दायाँ बायाँ आउने हाम्रो पाहुनाहरू पत्रकारहरू र यहाँहरूमा सबैमा मेरो तर्फबाट धन्यवाद। र मलाई खुसी लाग्यो यो हाम्रो हामी जन्मेको यो थलो कस्तो छ भने म यो अगोटे बारीमा जन्मेका हुँ। म जन्मेको ठाउँमा एक कोठी सानो बनाएको छु र यहाँ हाम्रो जग्गा जमिन थियो र महागुरुहरूको समयमा महारुकै जग्गाहरू हो, महारुकै जमिनहरू हो र यहाँ 9 थलामा हाम्रो जग्गा थियो। त्यसमा म जन्मेको थलोमा हाम्रो बाजे बोजूहरूले यो जमिन चलाइहालेको थियो भनौँ, बेचिपठाएको थियो। तर पनि यहाँनिर के हो भने भक्तजनहरू तल हाम्रो लारुम्बा माङसेबुङमा आउँछ अनि गुरु जन्मेको ठाउँ कहाँ हो भनेर फेरि यो गैरी गाउँ अहिले हामी जान्छौँ। गैरी गाउँ धनसम्म आउँछ अनि त्यहाँ सोध्दो रहेछ अनि कहाँ गुरु जन्मेको भनेपछि तल अगोटेमा पो भनेर देखाउँदो रहेछ। अनि गुरुतिर आउँदछ हिँडेर, यहाँ ठाडो हिँड्नुपर्छ, हिँडेर आउँदो रहेछ। अनि मैले यसो सम्झेँ बुवाले त बेची पठाएको जग्गा हो, अब यसलाई फेरि फिर्ता गर्नुपर्ने अवस्था आयो भन्ने कुरा मेरो दिमाग मेरो ज्ञानमा गएपछि चाहिँ मैले के सम्झेँ भने बुवाले बेचेको भए तापनि यसले फिर्ता गराउने भनेर यसको 1 वर्ष 2 वर्ष मात्रै हुँदैछ यो जमिन लिएको र जमिनमा हामीले उसले लगाउनुभएका रकमभन्दा पनि अलि बढी रकममै दिएर हामीले फिर्ता गरेका छौँ र हाम्रो नाममा अहिले राखेका छ। र यसलाई ठुलो दृष्टिस्थल बनाउने र संसारको मान्छेहरू आवागमन आउँदा ठुल्ठुलो विद्वानहरू आउँदा विज्ञहरू आउँदाखेरि एकछिन बसेर हावा खाने ठाउँ, बस्दाखेरि चिया खाने ठाउँ, यसो तातो चिया त खानु पाओस् भन्ने हेतुले हामीले यहाँ निर्माण गरिराखेका छौँ। र हामी आज मलाई बडो खुसी लाग्यो हाम्रो अतिथिहरू काठमाडौँ सिंहदरबारबाट यहाँसम्म ल्याउनमा हामी सफल भएका छौँ र भौतिक पूर्वाधार बसन्त नेम्बाङजीले आफै बोलिसक्नु भएको छ। र यसमा हामीले पर्यटकीय स्थल साधु सन्त महन्त मात्र नभएर अरू पनि आउँछ। यहाँनिर विभिन्न जाति, विभिन्न धर्मावलम्बी, विभिन्न विचार बोकेका, दर्शन बोकेका मानिसहरू आउँछ र यिनीहरूको लागि चाहिँ ठुलो एउटा अध्ययन गर्ने ठाउँ, अध्ययनशाला एउटा निर्माण गर्ने यहाँनिर र भक्तजनहरू आउँदा निर्माण हुने, एउटा ज्ञान प्राप्त हुने ठल्लो एउटा बनाउनु भनेर हामी सोचेका थियौँ। अब यो सोच अब नेपाल सरकारले अवश्य हामीले सहयोग गर्छ र गाउँपालिका सरकारबाट त हामीले सहयोग भइराखेकै छ र यहाँनिर धेरै कुराहरू छ हामीले गर्दै जाने कामहरू। यहाँनिर यो घरले भिरले खाली नराख्ने भनेर हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग सल्लाह भइराखेको छ। यसमा खेल्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, ऊ तल पोखरी बार्यो, पोखरीमा पौडी खेल्ने ठाउँ, अनि यहाँ एउटा सिँढी बनाएर 1108वटा चाहिँ सिँढी बनाएर चाहिँ माथिसम्म निकाल्ने अनि त्यसमा बस्दै जाने, कोही चिया खाँदै जाने,
के कविता निबन्ध लेख्दै रहने यस्तो खालको ठाउँ पनि बनाउँ भनेर यहाँ डिपिआर भइराखेको छ। र गजरामुखी र थाला जेपा मङमालुङसम्म पनि हामीले डिपिआर गर्नुपर्ने छ। यो डिपिआर भइसकेको छ। यो डिपिआर चाहिँ याङ्ग्रो अनि माथि तिनचुले अकरेसम्म डिपिआर भइसकेको छ। र तेर्सो महागुरुले जो कर्मभूमि बनाएको थियो त्यस मन्दिरमा तेर्सोले डिपिआर गर्नुपर्ने छ। गाउँपालिकाले मैले अनुरोध गरिराखेको छु र यसलाई अब छिटो डिपिआर गरेर र यसलाई हामीले यसको लम्बा चौडा बाटो बढाएर यसलाई कालो पत्र बनाउने। अनि यो रुख छ यो बाँसमा यसमा चाहिँ हामीले वाल नलगाइ भएन। यहाँ कस्तो वाल लाउनुपर्छ भने एउटा बलियो खाले वाल लगाउने र यसमा गाडी पार्किङ मोटरसाइकलको पार्किङ यहाँ हुने। यहाँ एउटा धर्मशाला बनाउने यहाँ ठाउँ अलिकति छ त्यसमा मान्छे आउँदा बास बस्न थाल्नु। र यसमा हामी अगाडि बढेपछि हरेक कुराको आवश्यकताहरू बढ्छ। र यहाँनिर हामीले जोडुर बनाउनु पर्ने के देखियो त भन्दाखेरि एउटा ठुलो रङ्गशाला बनाउने बेलामा 2-3 हजार मान्छे आउने मान्छेहरूले आउँदा त्यहाँ बस्ने र हरेक भक्तजनहरू आउँदा बस्ने यहाँको तीर्थयात्रीहरू आउँदा बस्ने र थलो चाहियो। अब यसको लागि पनि सरकारले नै हामीले गर्नुपर्ने अवस्था छ। र मलाई लाग्छ हाम्रो धार्मिक स्थलहरू लभरे सिलौटी फक्ताङबुङ सबै थलोका धार्मिक स्थलहरू जस्तो रविको धनडाँडा र यता तिनचुले यी सबै स्थलहरू अनि उता तुम्देवा र बिग्लाग्चो यी थलोहरू सबै विकास गर्दाखेरि मैले यसो अनुमान गर्दाखेरि हामीले कमी भनेको पनि 3 अरब रुपियाँ त पैसा लाग्छ यहाँ। अब बाटो बनाउनु पर्यो, बिजुली लाउनु पर्यो, मन्दिर बनाउनु पर्यो, अब कालो पत्रै बनाउनु पर्यो। बाटोमा सबैभन्दा धेरै पैसा लाग्ने त बाटोमै हो। अब यो बाटोहरू बनाउनु पर्यो, हावाबडा बनाउनु पर्यो। अब ठाउँले दिएको ठाउँमा त हामीले गुराँस रोपेर ठुल्ठुलो फुल्ने फुलहरू रोपेर त्यस ठाउँलाई रङ्गीचङ्गी बनाउनु पर्ने अवस्थाहरू देखिन्छ। यसले गर्दाखेरि सरकार सँगसँगै सरकारले अनुरोध गरेर र हामी सबै भक्तजनले पनि अनुरोध गरेर हामी सबै तन मन ध्यान सबै लगायौँ भने जे पनि गर्न सक्छौँ। हाम्रो देश त आफै बनाउन सक्छ मलाई जस्तो लाग्छ। मन मिल्यो भने जे बनाउन सकिन्छ। मन चाहिँ एकता हुनु पर्यो, आराम एकचित बन्नु पर्यो, मन स्थिर हुनु पर्यो र काममा लाग्नु पर्यो। काम लाग्यो भने र काममा लाग्न सक्यौँ भने लगानी गर्ने सक्यौँ भने देश बनिन्छ, अवश्य नै फुलबारी हुन्छ। अब मलाई के अनुभव लाग्यो भने यो थलो अत्यन्तै विकासले पछाडि पारेको थलो हो। पञ्चायतको समयमा पनि यहाँको जनताहरू साह्रै पछाडि परेको थलो हो। यसलाई चुक्ची नम्बर डाँडा गाउँ भन्छन्। यहाँको समाज कस्तो छ भन्नुहुन्छ भने अब अलिअलि कोदो फलायो भने कुहारै सक्ने, अलिअलि कोदो फल्छ हिउँदो भरि कुहायो अनि तम्बा खायो, रक्सी खायो, जाँड खायो अनि बदमास गर्यो, झगडा गर्यो, यसै गरेर जीवन बित्ने थलो हो यो। त्यस कारणले अब यस्तो थलोमा महागुरुको पनि यहीँ जन्मथलो यहीँ डाँडा गाउँ चुक्ची नम्बर सिरानमा माथि बौर छ, त्यही थलोमा जन्मेको। म पनि यहीँ जन्मेको। यसले गर्दाखेरि यो पवित्र एउटा थलो हो। अब विकासले गर्दाखेरि यहाँको जनतामा पनि अलिकति मन परिवर्तन, मनमा एउटा उज्यालोपन आउँछ भन्ने मलाई लागेको छ। मलाई त्यो विश्वास र म यही अनुरोध गर्छु मेरो गाउँले दाजुभाइहरू, हाम्रो मन्त्रीजीहरू आउनुभयो, हाम्रो देशका प्रमुखहरू आउनुभयो र हामीले किन के त हामीले दिइराखेको छ हिँडेर। यसले गर्दाखेरि हाम्रो गाउँठाउँ विकास हुन्छ। अब लेछिबुङबामा यहाँ लेछिबुङबा भन्ने ठाउँ ठलो छ, पर कुनाभित्र महागुरु सानो किशोर अवस्थामा महागुरु त्यहाँ छुटेर बसेको, आफै खेतीलाई खाएको
थलो छ, जग्गा पनि छँदैछ त्यहाँनिर र त्यहाँबाट चाहिँ यो पावर गाउँमा सट्टै बाटो जोड्ने भन्ने पनि हामी गाउँपालिका अध्यक्षज्यूसँग त कुरो भएको छ। यो पनि गर्ने र महाहरूले जहाँ जहाँ देख्यो त्यसले असल फुलबारीको रूपमा विकास गर्ने। यसमा धार्मिक, राजनीतिक, सामाजिक यी कुराहरू र यसमाको दिमाग सबै लगानी गर्नुपर्छ, अनि त हाम्रो गाउँठाउँ सुधार हुन्छ। त्यसले गर्दाखेरि हामी अब सुध्रिने मौकामा, सुधार्ने मौकामा, हाम्रो गाउँठाउँ धनी हुने मौकामा, ज्ञानी हुने मौकातिर हामी अगाडि बढिराखेका छौँ। यो कुरो तपाईँहरूलाई सबैले बुझिदिनु पर्यो, यो म अनुरोध गर्न चाहन्छु। र हामी बाल अवस्थादेखि यहीँ हुर्केको, म 25 साल मात्रै छोडेको यो ठाउँमा। 25 सालसम्म यही थलोमा थिएँ र यही थलोमा म हुर्केको, यही ठाउँमा गोठला गरेको, बाख्रा चढाएको, बस्तु चढाएको, यो भर्रेबिर सबै घुमेको, यो कुना बच्चा सबै मलाई थाहा छ, यो फेवा खोला सबै थाहा छ। यसमा हामीले सबै घुम्यौँ, हामी खेलिरहेको थलो हो र यो थलोलाई विकास गर्न पाउँदाखेरि मलाई साह्रै खुसी लाग्यो। र बिजुली पनि आउँदैछ हाम्रो डाँडागाउँमा र यो बिजुली भोलि उद्घाटन हुन्छ र हामी अत्यन्तै भाग्यशाली सम्झिनुपर्छ। र बाटोले जग्गा जमिन अलिअलि धुर्तिदिन्छ, जग्गा जमिन अलिअलि लगिदिन्छ, तर जमिन लग्यो भन्दैमा हामीले गाह्रो मान्नु हुँदैन। बाटोले जमिन दिनुपर्छ। बाटो ठुलो आयो भने हाम्रो भाग्य बढ्छ क्या, हाम्रो भाग्य बनिन्छ, त्यो सोच्नुपर्छ। म यही भन्छु तपाईँहरूले, हाम्रो गाउँघरमा त अलिकति डोजरले एक चपरी चोरिदियो भने मेरो जग्गा काट्यो भनेर खुकुरीसँग उफ्रिने होइन। यहाँनिर खुकुरीसँग उफ्रियो कि उफ्रेर केही पनि नापेन। अब 10 मिटरको जान्छ बाटो, यहाँ 8 मिटर होइन 10 मिटरको बाटो अब जान्छ। त्यति बेला जमिन छोडिदिनुपर्छ, घर छोडिदिनुपर्छ। अलिअलि उब्रेको जग्गामा हामी व्यापार गर्छौँ, हामी दोकान चल्छ। यहाँनिर धेरै मान्छेहरू आवान बन गरेपछि व्यापार नै मान्छे बाँच्छ र चिया पकाएर पनि बिक्री गरेर हाम्रो जीव पाला हुन्छ। यो कुरा सोच्नुपर्छ। र म मेरो गाउँले मेरो स्थानीय मित्रहरू यो कुरा अनुरोध गर्न चाहन्छु। तर म एउटा कुरा भन्छु, जाँड खाएर जीवन दिनभरि दिन बिताउनु चाहिँ हुँदैन है। हाम्रो त्यो जाँड खाएर दिन बिताएकोले हाम्रो यो गतिमा पुगेका छौँ। सबै कुरामा पछाडि मानको दया र कृपा भएको हुनाले पो हाम्रो मान्छेहरू अलिअलि राज्यले देखिया छ, मन्त्री भइराखेका छ, बोल्नु पाइराखेका छौँ। नभए त हाम्रो केही छैन। अहिले हामीले गर्नुपर्ने कुराहरू यी कुराहरू नै हो। हाम्रो गाउँठाउँ विकास भएर जान्छ, हामी बिजुली आउँछ, टेलिफोन आउँछ, यहाँ सेहत कुराहरू आउँछ, पानी आउँछ, शिक्षा आउँछ, स्वास्थ्य आउँछ। यिनीहरू आएपछि अधिक त विकासमा अगाडि बढ्छौँ। अहिले धेरै विकासमा बढेका छौँ नि। हामीले गभर्मेन्टले टोइलेट बनाउनु लगायो, हामीले भन्थ्यौँ मुखले टोइलेट बनाऊ भनेर, हामीले कति सम्झाउँदा नमाने। एकैचोटि कानुन लागू गरेर टोइलेटको अभियान चलेपछि यस्तो मलाई खुसी लागेको छ। सबै घरमा अहिले साफसफाइ छ, सबै घरमा टोइलेट देख्न पाइन्छ। र म यो ठाउँमा हुर्किएको हुनाले हाम्रो चलन के थियो भन्दाखेरि बिहानै उठेपछि दिशा जानुपर्ने, आनन्दै हावा खाँदै दिशा गऱ्यो आयो, अनि त्यहाँदेखि खेतका दिशाबाट त अनेक ग्यासले पेट दुख्ने, बिमार हुने, ज्वरो आउने अनेक हुने। अहिले मान्छेमा पेट दुख्ने, डिसेन्ट्री भन्छ, रगतमासी लाग्न छोडेको छ है। अहिले मङ्सिरमा यसरी कम भएको छ, तल लारुम्बामा पनि र यता आउँदा पनि अलिक कम भएको देख्दैछु। यसले गर्दाखेरि साफसफाइमा पनि अलिक विकास आएको छ। लुगा धुने, साफसफाइ गर्ने, हरेक कुरामा विकास ल्याउनुपर्छ। र हामी सरकारले नै माग्नुपर्छ, सरकारले सहयोग माग्नुपर्छ। सरकार पनि हामीले नै पाल्नुपर्छ नि, जनताले। हामीले ट्याक्स बुझाएर बाल्नुपर्छ। अनेक ट्याक्सहरू, रोयल्टीहरू हामीले बुझाइराखेका छौँ। ती कुराले त विकास हुन्छ। र ट्याक्स बुझाउनमा हामी कमजोर मान्नु हुँदैन, हामीले बुझाउनुपर्छ। हामीले तिरो बुझाउनुपर्छ, ट्याक्स बुझाउनुपर्छ। हरेक कल कम्पनी, उद्योग के को ट्याक्स बुझाइराख्नुपर्छ। त्यसो गर्दाखेरि सरकार बलियो हुन्छ।
सरकार बोलेपछि हामीले विकास हुन्छ कुरो त्यही हो रिसाइकल त्यो घुमिरहने क्या त्यस कारणले म यो कुरा पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु अनि एउटा कुरा तपाईँलाई अनुरोध गर्छु के भन्दाखेरि हामीले जाँडक्सीमा चाहिँ अलिक भुल्नु भएन जाँडक्सीले चाहिँ हामी जाँडक्सी खाएपछि बुढाबुढीमा पनि झगडा हुन्छ र इष्टमित्रसँग पनि झगडा हुन्छ लपक परिन्छ अनि अलिअलि घाइते हुन्छ र पक्षी भएपछि पुलिसकोमा जाहिर गर्न जाँदै पर्छ अनि पुलिसले लगेर के गर्छ उसले हिरासतमा राख्छ ऊ सिमेन्टमा उसले सिकाउँछ अनि अलिअलि ताजन दिएर पठाउँछ यस्तो कुराहरू चाहिँ अलिकति तपाईँ हामीले विवेक गर्नु पर्यो अब खानेले खाए तापनि बेलुको खाएर आराम गर्ने नखाने नखाँदै नखाने म यो भन्छु तपाईँहरूले चुरोट बेडी सिगरेट नखाने चुरोट बेडी सिगरेट खानाले क्यान्सर शरीरमा घाउ घटेर आब्दामा घाउ घटेर आन्द्राभुँडी कलेजोमा घाउ घटेर अनेक हुन्छ क्या सर त्यसले गर्दाखेरि यो कुरा पनि हामी तपाईँले अलिक पढ्नै पर्छ यहाँ हाम्रो चक्सीदानमा त के चलान छ भने पहिला मैले जानेको सुर्तीको खेती अत्यन्तै हुने अनि अम्बल भनेर सुर्ती त्यसै काँची चेपले हाम्रो चलान थियो यहाँनिर र यहाँनिर ध्यान गरिराखेको छु सम्झिराखेको छु यहाँको मान्छे कम उमेरमै मर्दैछ त्यस कारणले सुर्ती जन्ने वस्तुले हाम्रो उमेर घटाउँछ क्या त्यसले गर्दाखेरि नखानु भने है तर तितो त तितो हुन्छ यो कुरा भन्दा खाइराखेको किन हुँदैछ दुनियाँले खाइराखेको हुन्छ भनेर भनिन्छ त होइन हामीले चुरोट खाइने सुर्ती यसले ठुलो हाम्रो शरीरमा अक्सर हुन्छ यसले ठुलो अक्सर हुन्छ यसले गर्दाखेरि हाम्रो शरीरलाई बचाउनुको लागि हाम्रो शरीरलाई सुख सुविधा राख्नुको लागि चाहिँ नखानु भने हामीले यो कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र जाँड गर्नेले नगर्ने नसक्ने जाँड खान पाएनन् भने हात कान्छ यसरी कान्छ सबै देखेको छु लेखनदासहरू पनि छन् कोही त अनि अलिकति लाउन लगाइयो भने चाहिँ अनि मजाले लेख्छ क्या यस्तो खालको एउटा रोग भित्र जन्मिन्छ त्यसले गर्दाखेरि नखानु भन्छु भने चाहिँ यसले गर्दाखेरि तपाईँ हामीले जाँडक्सीबाट अलिकति वञ्चित रहनु राम्रो र नखाइ नसक्नेले पनि अलिकति बेलुका खाने आराम गर्ने बुढाबुढीसँग छोराछोरीसँग झगडा नगर्ने हाम्रो जनजातिहरूको त भिहोरा छैन कोही होइन रक्सी खाएर आएपछि त बुढीले बेसमनी लत्तीले दिने अनि कराउने चिच्चाउने जुना झगडा गर्ने छोराछोरीले सबै खेदी पठाउने त्यस्तो चलान छ यी चलानहरू चाहिँ हामीले छोड्नुपर्छ यो के भने यसलाई के भन्छ त भन्दाखेरि यसले महिला हिंसा भनिन्छ अनि महिलाले फेरि पुरुष हिंसा पनि हुन्छ हिंसा हुने कुरो धेरैवटा हुन्छ यसले गर्दाखेरि धर्मले त यो कुरा त पाप हो भन्छ अनि यो कुराबाट हामी सुध्यौँ भने धेरै विकास हुन्छ नै यो कुरा त म तपाईँलाई भन्छु म तल बसेको छु मलारुमामा कुना ठाउँमा गएर अहिले मेरो कर्मभूमि भएको छ त्यहाँ मुलुकका देशका नेताहरू सबै आउँछ सबै आइसकेका छन् राजादेखि लिएर राष्ट्रपतिदेखि लिएर सबै आउँछ सबैले चिन्छ र फल्ना भनेपछि मलाई राष्ट्रभरि चिन्छ यसले गर्दाखेरि हाम्रो इज्जत राख्नुपर्छ हामीले हामीले यहाँनिर यस्तो प्रोग्राम बनायौँ यो प्रोग्राम महायज्ञले हामी सबै सुख शान्ति होस् सुख शान्ति र आनन्द होस् र हामीले कोरोना ए कोरोना बी कोरोना सी कोरोना तीनटा कोरोना छ अहिले र पुरानो कोरोना सक्दै गयो अर्को कोरोना सुरु भएको छ यसलाई पनि हामीलाई यसबाट पनि जोगियोस् हाम्रो भक्तजनहरू हाम्रो मानव जातिहरू संसारमा जहाँ जहाँ छ यहाँ चाहिँ मङ्गले रक्षा गरोस् भनेर पनि हामीले प्रार्थना गरेका छौँ र संसार यस्तै छ जब संसारमा मान्छे फैलिन्छ कि अनेक बिमारहरू हुन्छ अनेक रोगहरू हुन्छ र यो कोरोना पनि के भइदियो भन्नुहुन्छ भने
विज्ञानले यो त चमत्कार देखाएको हो। यो कस्तो भने औलो बिमार छ नि, यसको औषधि बनाउँदाखेरि कोरोना बनाइपठायो क्या। अनि कोरोना बनाइपठायो तर अर्को कन्ट्रोल गर्नेमा छोडिपठायो। छोडेपछि यहाँ हाहाकार मचिराखेको छ संसारमा। यसले त मान्छे पनि लान्छ, पैसा पनि लान्छ, उसको भाग पनि लान्छ, संसार उजाड गर्छ। यस्तो किसिमका उत्पत्ति भइराखेको छ। यसको शान्तिको लागि पनि हामीले कामना गर्नुपर्छ र संसार मान्छे बाँच्छौँ। संसार मान्छे बाँच्दा मात्रै ईश्वरको सेवा गर्ने पनि त रहन्छ। संसारै सखा बोने त मागसँग त बिर्सिहाल्छन् मान्छेले। त्यस कारणले संसारमा मान्छेहरू बाँच्यो भने मागको भक्ति गर्ने पनि जन्मिन्छ। हाम्रो धारणा यो हो र हामी आज चाहिँ कोरोनाको लागि पनि सम्झौँ र विश्व शान्ति मानविकताको लागि पनि सम्झौँ र हाम्रो नेपालको नेताहरू, राजनेता भनौँ न, राजनीतिक नेताहरू बाजिराखेका छ। यिनीहरूमा पनि कलह नहोस् र यिनीहरूमा पनि गरा शान्ति होस्, यिनीहरूको मन मिलोस्, एकता बनेर राज्यलाई अगाडि बढाउनेतिर मात्रै ध्यान जाओस् र उनीहरूमा झगडा भएर भोलि गएर गोली हाना, वो जुन अहिले चाहिँ यो म्यानमारमा गोली हानान छ त्यस्तो चाहिँ नहोस् र हामी संसारमा हामी जनताहरू नेपालीहरू चाहिँ सुख शान्तिसँग बाँच्न पाऊँ, सुख शान्तिसँग नै विकास गर्न पाऊँ, सुख शान्तिसँग नै प्रधानमन्त्री राजी चलाउनु पाओस् र मेरो धारणा हाम्रो त त्यस्तो छ, मेरो धारणा त्यो छ। त्यसले गर्दाखेरि त्यसको निम्ति पनि हामीले आह्वान गरेका छौँ, ईश्वरसँग प्रार्थना गरेका छौँ र हामीले यही छ। र त्यसमा चाहिँ आज हाम्रो बसन्त नेम्बाङजी हाम्रो महायज्ञमा उपस्थित हुनुभयो अनि त्यसले गर्दाखेरि मलाई साह्रै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो। यो ठाउँ अब पवित्र बन्यो, मन्त्रीहरूको पहिला आइपुग्यो, अब भोलि सुभाष नेम्बाङजीको पहिला पनि आइपुग्छ यहाँ। अब हामी त्यसले गर्दाखेरि उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरू पावरमा हुँदै यसको लागि चाहिँ उहाँहरूलाई सोचिदियोस् भन्ने चाहिँ मेरो आशा छ। त्यो उहाँले सोचेर यहाँ विकास हालिदिएमा त्यो विकासको जनताहरूकै लागि हुन्छ, जनताहरूको सेवा पुग्छ, हाम्रो कामना पनि पुग्छ। र यही कुरा हो र मैले तपाईँहरूलाई सम्झाएको मेरो गाउँले साथीभाइहरू, अब मेरो साथीभाइहरू त कम्ती मात्रै छ यहाँनिर। त्यसले गर्दाखेरि अब विकास आयो, नेता आएपछि विकासको आशा गर्नुपर्छ र म यो कुरा तपाईँहरूसँग हार्दै अनुरोध गर्न चाहन्छु। र अब सुभाष नेम्बाङजी भोलि आइपुग्नुहुन्छ र बसन्त नेम्बाङजी आज आइपुग्नुभयो र उहाँले हामीले गरेको भक्ति सेवाले उहाँको कार्य पनि सफल रहोस् भन्ने मेरो शुभकामना छ। र उहाँसँग आउने साथीभाइहरू, इष्टमित्रहरू पनि उनीहरूले चिताको काम शुभ रहोस् र पूर्ण रहोस्, कामना सिद्ध होस् भन्ने म कामना दिन म चाहन्छु। तपाईँहरूलाई आशीर्वाद दिन म चाहन्छु। सेवाहरू म धेरै भन्न चाहन्न, यति भन्दै यहीँ मिसाउँछु। सेवाहरू